त गाइस आउनुहोस् आजको भिडियो सुरु गरौँ र सबभन्दा फर्स्टमा छ क्यान र क्यानको नेपाली मिनिङ हुन्छ केही कुरो सक्नु या सामर्थ्य हुनु र तपाईँले यसलाई धेरै जग्गा तपाईँले देख्नु पनि भएको थियो होला र यसको नेपाली मिनिङ हुन्छ सक्नु या सामर्थ्य हुनु यानि कि केही कुरामा तपाईँ एबिलिटी देखाउँदै हुनुहुन्छ भने त्यसमा क्यानको युज हुन्छ। जस्तो यसलाई म पर्फेक्ट तपाईँलाई युज बताउँछु। जब नेपाली वाक्यको एन्डमा यदि तपाईँ सक्छु, सक्छे, सक्छिन् यस्तो खालके आएको छ भने त्यसमा क्यानको युज हुन्छै हुन्छ। जस्तो म जान सक्छु, म खान सक्छु, म स्कुल जान सक्छु, जस्तो म गाडी कुदाउन सक्छु, म नाच्न सक्छु, उसले नाच्न सक्छिन्। यस प्रकारको वाक्यमा एन्डमा सक्छु, सक्छिन् यसले के बताइरहेछ भन्दाखेरि एबिलिटी देखाइरहेछ, के कुरो सामर्थ्य देखाइरहेछ। त यतिखेर क्यानको युज हुन्छ र यसको निम्ति म तपाईँलाई फर्मुला बताउँछु। त्यो फर्मुला अनुसार तपाईँ यसलाई बनाउनुहोस्। र अफर्मेटिभ सेन्टेन्सको लागि फर्मुला हो सबैभन्दा पहिला सब्जेक्ट, त्यसपछि आउँछ हेल्पिङ भर्ब यानि कि क्यान, त्यहाँदेखिको आउँछ भर्बको फर्स्ट फर्म यानि कि B1। आउनुहोस् एउटा इक्जाम्पल लिउँ। जस्तो रिता नाच्न सक्छिन्। यहाँनिर यो सेन्टेन्सलाई हेरेर तपाईँ बुझ्नु सक्नुहुन्छ कि यहाँनिर क्यानको युज हुन्छ, किनभने यहाँ रिताको के देखाइरहेछ, एबिलिटी देखाइरहेछ, ऊ के गर्न सक्छिन्, नाच्न सक्छिन्। त्यसमा यहाँ क्यानको युज हुन्छ। मैले अघि पनि भने तपाईँलाई नेपाली वाक्यको एन्डमा यदि सक्छु, सक्छिन्, सक्छ यस्तो आयो भने क्यानको युज हुन्छ, किनकि एबिलिटी देखाइरहेको छ। सो आउनुहोस् यसलाई बनाऊँ फर्मुला अनुसार। सबैभन्दा पहिला भनिन्छ सब्जेक्ट। अब यो सेन्टेन्समा हेर्नुहोस् सब्जेक्ट कुन हो, रिता हो। सब्जेक्ट के हो भन्दाखेरि नि यता साइडमा हेर्नुहोस् हि, सी, नेम, इट, आई, यु, वी, दे यिनीहरू के हो, सब्जेक्ट हो। त्यसो भए नेम सब्जेक्ट हो, यहाँ नेम के हो, रिता। फर्स्ट रिता लेखौँ, रिता। अब सेकेन्डमा भनेको छ हेल्पिङ भर्ब यानि कि क्यान, रिता क्यान। अनि थर्डमा भनेको छ भर्ब, भर्बको के हो, फर्स्ट फर्म B1। यहाँ भर्ब कुन हो, नाच्नु। नाच्नुको इङ्ग्लिस के हुन्छ, डान्स। सके भयो, रिता क्यान डान्स, रिता क्यान डान्स, रिता नाच्नु सक्छिन्। आउनुहोस् अझै एउटा इक्जाम्पल लिउँ। जस्तो म गाडी चलाउन सक्छु। अब यहाँ पनि हेर्नु सक्नुहुन्छ, यहाँ पनि केही कुरोको एबिलिटी देखाइरहेछ, केही सक्षम सामर्थ्य देखाइरहेछ, उसले चाहिँ के गर्न सक्छ, गाडी चलाउन सक्छ। अब हामीले चाल पायौँ यहाँ क्यानको युज हुन्छ। अब यसलाई आउनुहोस् ट्रान्सलेट गरौँ। सबैभन्दा पहिला भनिन्छ सब्जेक्ट, यहाँ सब्जेक्ट हो मको इङ्ग्लिस आई। सेकेन्डमा हेल्पिङ भर्ब क्यान। अब थर्डमा भनेको छ भर्ब, भर्ब कुन हो यहाँनिर, चलाउनु। चलाउनुको इङ्ग्लिस ड्राइभ, आई क्यान ड्राइभ। अनि बाँचेको छ गाडी होइन, आई क्यान ड्राइभ। अनि बाँचेको छ गाडी, अ कार, आई क्यान ड्राइभ अ कार। त गाइस बुझ्नुभयो होला। आउनुहोस् अब हामी नेगेटिभ सेन्टेन्स बनाउन सिक्नेछौँ। र नेगेटिभ सेन्टेन्स बनाउनको निम्ति फर्मुला हेर्नुहोस्। सबैभन्दा पहिला सब्जेक्ट, त्यहाँदेखिको आउँछ हेल्पिङ भर्ब यानि कि क्यान, त्यहाँदेखिको नट, त्यसको बादमा भर्बको फर्स्ट फर्म यानि कि B1। र आउनुहोस् एउटा इक्जाम्पल लिउँ। माथि जे इक्जाम्पल लिएको थियौँ त्यसैलाई नै हामी लिनेछौँ। रिता नाच्न सक्दिनन्, रिता नाच्न सक्दिनन्। र यसको निम्ति सबैभन्दा पहिला छ सब्जेक्ट, सब्जेक्ट रिता, त्यहाँदेखिको हेल्पिङ भर्ब क्यान, क्यान भइहाल्यो। त्यहाँदेखिको नट लेख्नुहोस्, रिता क्यान नट नाच्नु के हो, डान्स, रिता क्यान नट डान्स भइहाल्यो नेगेटिभ सेन्टेन्स। रिता क्यान नट डान्स यानि कि रिता नाच्न सक्दिन। र अर्को छ, अर्को इक्जाम्पल हामीले लिएको थियौँ म गाडी चलाउन सक्छु। अब यतिखेर हामी भन्दैछौँ म गाडी चलाउन सक्दिनँ। यसको निम्ति सबैभन्दा पहिला सब्जेक्ट म आई, क्यान हेल्पिङ भर्ब क्यान, आई क्यान। अनि त्यहाँदेखिको थर्डमा नट, आई क्यान नट कुदाउनु ड्राइभ, गाडी अ कार, आई क्यान नट ड्राइभ अ कार। र यस प्रकारले तपाईँ नेगेटिभ सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ यानि कि नट लगाएर। र आउनुहोस् अब हामी इन्टरोगेटिभ सेन्टेन्स बनाउन सिक्नेछौँ। इन्टरोगेटिभ मतलब प्रश्नवाचक, जसमा क्वेसन सोधिएको हुन्छ। त्यसको निम्ति फर्मुला हेर्नुहोस्। सबैभन्दा पहिला हामी क्यानलाई लेख्नेछौँ। अब चाहिँ हेल्पिङ भर्ब अगाडि आउँछ क्यान, त्यसको बादमा सब्जेक्ट, त्यसको बादमा भर्बको फर्स्ट फर्म। र आउनुहोस् अब एउटा इक्जाम्पल लिउँ। त्यही माथिकै इक्जाम्पल हामीले लिनेछौँ। के रिता नाच्न सक्छिन्, के रिता नाच्न सक्छिन्, यसमा क्वेसन सोधिरहेछ। त्यही भएर यो प्रश्नवाचक सेन्टेन्स भयो यानि कि इन्टरोगेटिभ। यसको निम्ति फर्मुला छ सबैभन्दा पहिला क्यान, त्यहाँदेखिको सब्जेक्ट, सब्जेक्ट के हो, रिता, रिता लेख्यौँ। त्यहाँदेखिको बादमा भर्ब, भर्ब के हो,
नाच्न डान्स भयो क्यान रिता डान्स क्यान रिता डान्स यानि कि रिता नाच्न सक्छिन्। अब नेक्स्टमा छ के म गाडी चलाउन सक्छु आफूले आफूलाई नै के म गाडी चलाउन सक्छु। अब यस्तो वाक्यलाई यहाँको फर्मुला मैले तपाईँलाई माथि दिइरहेको छु त्यसलाई हेर्नुहोस्। सबैभन्दा पहिला हेल्पिङ वर्ब के हो क्यान, त्यहाँदेखिको सब्जेक्ट लेख्यौँ हामीले म आई, त्यहाँदेखिको आउँछ भर्ब भर्ब कुन हो चलाउनु लेख्यौँ ड्राइभ, बाँचेको के छ गाडी अ कार, क्यान आई ड्राइभ अ कार।